नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नु भएका तपाईं सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि संचार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शक बिन्दु आधा घण्टाको समय अवधिभर तपाईहरुसँग साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईकै सुख दुःखको साथी रमा जैसी। त्यसैगरी एमसीआर मा हुनुहुन्छ माधव पौड्याल। दर्शक बिन्दु लालित्यमी बिहानलाई आज पनि तपाईहरुको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौं। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य क्षेत्रमा अनवरत रूपमा अगाडि बढ्दै आउनुभएका एकजना दिग्गज स्रष्टा हुनुहुन्छ। उहाँ हुनुहुन्छ जन्मथलो पाल्पा भई कर्मथलो रोपनदेहीको बुटवल बनाउँदै आउनुभएका एकजना अब्बल साहित्यकार दलबहादुर गुरुङ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। फेरि पनि तपाईँलाई यो स्टुडियोमा देख्न पाउँदा एकदमै हर्षित छौँ। मलाई पनि खुसी लागेको छ। तपाईँसँग एकचोटि अगाडि यही स्टुडियोमा भेट भएको थियो, त्यति बेला अलि हतार हतारको यात्रा थियो, आज भने अलि सहज होला जस्तो लागिरहेछ। एउटा अब्बल साहित्यकार जुन साहित्य क्षेत्रमा डुब्नु भएको छ र साहित्य यात्रालाई अगाडि बढाउँदै आउनुभएको छ, तपाईँका धेरै कृतिहरू पाठकमाज आइसकेका छन्, यसरी आफूलाई उभ्याइरहँदा कस्तो महसुस गर्नुभएको छ? अब यस्तो हो, अब म विभिन्न क्षेत्रमा काम गरिरहने एउटा मान्छे हुँ। त्यसमध्ये कहिले मैले शिक्षा क्षेत्रमा अलि लामो काम गरेँ, कहिले सहकारीमा काम गरेँ, कहिले पर्यटन, कहिले वन वातावरण, र सँगसँगै साहित्यमा पनि म अहिले पछिल्लो समय पछि पछि दौडिरहेको छु, आफ्नो गतिविधि अगाडि बढाइरहेको छु। र मैले महसुस के गर्छु भने मानिस भएर जीवन जिउनुको अर्थ केही गर्नुपर्छ, त्यही केही गर्ने एउटा सिलसिलामा पछिल्लो समय साहित्यलाई बढी प्राथमिकता दिएर अगाडि बढिरहेछु र यसले मलाई एक किसिमको आत्मसन्तुष्टि पनि मिल्यो। जुन साहित्य यात्रामा अनवरत रूपमा अगाडि बढिरहँदा र तपाईँको नाम सबै माझबाट सुनिरहँदा जुन अहिलेको समयमा तपाईँ सक्रिय रूपमा लाग्नुभएको छ यो रूपन्देहीको साहित्य फाँटमा, जुन साहित्यिक जमघटदेखि लगायत विभिन्न कार्यक्रमहरू गर्दै आउनुभएको छ, जुन पछिल्लो समय तपाईँले गर्नुभएको साहित्यिक गतिविधि कुन हो त? यस्तो भइरहेछ, यो बुटवल साहित्यको मरुभूमि भन्थे कुनै समयमा कसै कसैले, सबैले त त्यसो भन्थेन, कोही कोहीले भन्थे। अब त्यो मरुभूमिलाई हामीले उत्पादकत्व क्षेत्र अथवा उत्पादन क्षेत्र कसरी बनाउने भने जस्तै सृजनाको स्रष्टालाई अगाडि बढाउने थलोको रूपमा यो बुटवललाई कसरी अगाडि बढाउने, साहित्यिक गतिविधिको यो उर्वर भूमि कसरी बनाउने भन्ने एउटा अभियानमा हामी साथीहरू जुटिरहेका छौँ यति बेला। यति बेला विभिन्न साहित्यिक सङ्घ संस्थाहरू यो बुटवल क्षेत्रमा निरन्तर रूपमा लागिरहेका छन्। त्यो लाग्ने अभियानमा ती सङ्घ संस्थाहरूको पछि पछि अघि अघि सँगसँगै म पनि लागिरहेको छु र मलाई लाग्छ बुटवल अहिले यो 5 नम्बर प्रदेशको अस्थायी राजधानी पनि हो, काठमाडौँ पछिको यो एउटा साहित्यिक पत्रकारिताको दृष्टिकोणले पनि राजधानी हो। त्यस कारणले गर्दा मलाई लाग्छ हामीहरू सबै साथीहरूको एउटा गठ बल जोड र प्रेरणा र त्यसमा सहकार्यले नै अहिलेको साहित्य बुटवलमा एकदम ताम झामका साथ एकदम प्रत्येक हप्ता महिनाको प्रत्येक समयमा अहिले साहित्यिक गतिविधि अगाडि बढिरहेछ। धेरैलाई लाग्दो होला बुटवलीमा यो बढी साहित्यिक गतिविधि किन भइरहेछ, यसको अर्थ किन यस्तो हो भन्ने पनि लाग्न सक्छ। तर मलाई के लाग्छ भने साहित्य अगाडि बढ्यो भने हाम्रो समाज पनि अगाडि बढ्छ, साहित्यले समाजलाई अगाडि बढाउनलाई सहयोग पनि गर्छ। साहित्य भनेको खालि मनोरञ्जनका लागि, साहित्य भनेको फुर्सदको समय बिताउनको लागि, साहित्य भनेको खालि चिया गफ मात्रै होइन, साहित्यले समाजको दिग्दर्शन अथवा समाजलाई एउटा दिशानिर्देश पनि गर्ने भएको हुँदा साहित्य जहिले पनि समाजको एउटा अघिल्लो पाटो हो र साहित्यलाई नबुझ्दाखेरि समाज पछाडि परिरहेको छ
भन्ने कुरा पनि मान्छेले बुझ्न सकिरहेको अवस्था छैन. त्यसकारणले साहित्यलाई अगाडि बढाउन सकियो भने हाम्रा समाजभित्र रहेका सामाजिक पाटाहरू, आर्थिक पाटाहरू यी सबै समग्र रूपमा अघि बढ्न सक्छ भन्ने लाग्छ. त्यसकारणले गर्दा अहिले पछिल्लोचोटि हामी सकि नसकी त्यो साहित्यमा हेलिँदै आइरहेको अवस्था पनि हो. जुन सकि नसकी तपाईँ साहित्य क्षेत्रलाई अगाडि बढाउँदै आउनुभएको छ र साहित्यले माया गर्दै पनि आउनुभएको छ र अहिलेका पछिल्ला युवा पुस्ताहरूलाई पनि समेट्दै लानुभएको छ. जुन समेट्दै लाने क्रममा सिक्ने क्रम सिकाउने क्रम जारी रहन्छ अनि प्रशिक्षण कार्यक्रमहरू कतिको दिनुभएको छ साहित्यिक? यस्तो छ, अहिले यो साहित्यहरू पहिला हामीले यो बुटवल क्षेत्रमा जमघट हुने, भेटघाट हुने अनि आफ्नो रचना सुनाउने, साहित्यिक रचना सुनाउने, त्यसपछि बिदा हुने गर्थ्यौँ. तर साहित्य सङ्गम बुटवलले दुईवटा कुरा गरेको छ. त्यहाँ एउटा साहित्य सङ्गममा बातचित रचनाहरूको समीक्षा पनि गर्छ, खास विशेष व्यक्तित्वहरूको, साहित्यिक व्यक्तित्वहरूको चर्चा परिचर्चा पनि गर्छ भने अर्को आफ्नो रचनाहरूलाई त्यहाँ प्रस्फुटन हुने अवसर पनि प्रदान गर्छ भने यो पछिल्लो समयमा हामीले के भनेका छौँ भने साहित्य सुनाउने, रसवादान गर्ने वस्तु मात्रै होइन, यो साहित्यले समाजलाई अगाडि बढाउने भएको हुनाले साहित्य सम्बन्धी गोष्ठीहरू, सेमिनारहरू, विभिन्न प्रशिक्षणहरू पनि चलाउनुपर्छ. साहित्यलाई बुझ्ने र बुझाउने एउटा बिचका एउटा छलफल चौतारीको रूपमा पनि अगाडि अवस्था छ. लेखकहरूलाई, साहित्यिक स्रष्टाहरूलाई ल्याउने, उहाँहरूसँग छलफल गर्ने, उहाँहरूका विचार सुन्ने, उहाँहरूले लेख्नुभएको पुस्तकको रचना गर्वका विषयमा छलफल चलाउने र पुस्तकका बारेमा पठन साहित्यको विकास कसरी भइरहेको छ भनेर हामीहरूले त्यो तारतम्यता मिलाएर अगाडि बढिरहेको अवस्था छ. जुन साहित्य क्षेत्र भनेको एउटा निस्वार्थ भावनाले लाग्ने क्षेत्र पनि हो. जुन विभिन्न कार्यक्रमहरू गर्दा त्यहाँ आर्थिक मैले तपाईँलाई भनिरहेको कुरा मैले बुझ्दा के लाग्छ, मैले अहिले सकि नसकी भनेको थिएँ नि, यही कुरा हो. साहित्यले तपाईँको मनज्ञ आम्दानी हुने क्षेत्र अहिले त्यो साहित्य बनेको छैन. कथम कदाचित एक दुईजनाले पुस्तकहरू लेखेर साहित्यिक कार्यक्रमहरू गरेर केही आर्जन गरे होला, तर धेरै साहित्यकारहरू, साहित्यमा लागेका स्रष्टाहरू, सर्जकहरू अहिले पनि आर्थिक अभावबाट पीडित छन् या आर्थिक उपार्जन गर्न सकिरहेका छैनन्. मनज्ञ साहित्य सृजना गर्ने क्षमता छ, उनीहरूसँग आफ्ना रचनाहरू पनि छन्, पाण्डुलिपिमा सीमित छन्, तर उनीहरूले प्रकाशन गर्न सकिरहेका छैनन्. त्यो कारण आर्थिक अभाव हो. अब आर्थिक अभावकै कारणले सकि नसकी साहित्यिक कार्यक्रममा आउने, टाढा आउँदा यातायात खर्च हुन्छ होला, खाजा खर्च हुन्छ होला, बसी बिहालो चिया साथीहरूसँग चिया खानुपर्छ होला, त्यो खर्च छ नि त. तर कविता सुनाएर कहीँ कवि त्यस्तो त आउँदैन. वर्षमा एउटा दुईवटा प्रतियोगिता होला, त्यो प्रतियोगितामा एउटा दुईवटा पुरस्कार प्राप्त हुन्छ होला, त्यसले वर्षै नि त्यसलाई चियापानी पनि पुग्दैन. त्यसकारणले हामीले आर्थिक पाटोसँग कसरी जोड्ने, मलाई अहिले पछिल्लोचोटि एकदम चिन्ताको विषय, छलफलको विषय के लाग्छ भने हामीले साहित्यलाई अब उत्पादनसँग जोड्नुपर्छ, साहित्यलाई आर्थिक पाटोसँग जोड्नुपर्छ. हामीले लेखेका रचनाहरू, हामीले छापेका पुस्तकहरू खट्टे बाँडे जस्तो बाँड्नु हुन्न. यो किताब छापिसकेपछि त्यो किताबको मूल्य मात्रै उठाउने होइन, त्यो आफ्नो रचना गर्दाको श्रम पनि त्यसबाट उठाउन सक्ने खालको पुस्तकहरू प्रकाशन गर्ने, त्यो पुस्तकबाट प्रकाशित भएको पुस्तकबाट आएको पैसालाई फेरि अर्को पुस्तक प्रकाशन गर्नको निम्ति जोडजाम गर्ने र भएन अरू आफ्नो जीवन गुजारा चलाउने कुराको रूपमा पनि साहित्यलाई अगाडि लैजानुपर्छ भन्ने लाग्छ. र हिजोको जस्तो साहित्य कसैको रूपको बयान गरेर, कसैका बारेमा टिका टिप्पणी गरेर, कसैका प्रस्तुति स्तुति गानहरू गाएर अब त्यस्तो साहित्य चल्दैन. अबको साहित्य भनेको उत्पादनसँग र आर्थिक पाटोसँग जोडेर लेखिने साहित्य हुनसक्छ. मैले अहिले धेरै पुस्तकहरू हेरिरहेँ, आख्यान गैर आख्यानका किताबहरू पढिरहँदाखेरि मलाई कस्तो लाग्छ भने अब हामी नेपालीहरूले साहित्यलाई आर्थिक पाटोसँग जोड्ने, अब समृद्धि ल्याउने भनेर भनिरहँदा मुखले मात्रै त समृद्धि त आउँदैन, त्यो आउने भनेको आर्थिक पक्षले हो. त्यो आर्थिक पक्ष केसँग जोडिन पऱ्यो, साहित्यसँग पनि जोडिन पऱ्यो.
साहित्य निखलो पनाको साहित्य साहित्य हुँदैन अब साहित्यले जीवनमुखी साहित्य जीवन दर्शनको साहित्य हुनुपर्छ भन्ने मेरो मनसायले अहिले मलाई त्यस्तो लागिराछ चाहे देशमा हुन् चाहे विदेशमा हुन् हाम्रा दाइभाइ दिदीबहिनी जहाँ भए पनि साहित्यिक रचना गर्ने हो भने उत्पादनमूलक साहित्य रचना गर्ने आफूले श्रमलाई माया गर्ने पसिनालाई सम्मान गर्ने त्यस्ता किसिमको साहित्य आयो भने त्यसले हाम्रो समाजलाई दिग्दर्शन गर्न सक्छ हाम्रो समाजलाई अगाडि बढाउन सक्छ र हामीले पनि आफ्नो जीविकोपार्जन गरेर आफ्नो खुट्टामा आफै उभिन सक्छौँ त्यसकारणले साहित्य त्यस्तो होस् कसैको निम्ति गाली साहित्य नहोस् ताली साहित्य मात्रै नहोस् साहित्य कसैको निम्ति प्रेरणामूलक होस् भन्ने मलाई लाग्छ सर यो कुरा गरिरहँदा जुन समाजसेवी पनि हुनुहुन्छ साहित्यकार पनि हुनुहुन्छ अहिलेको बसाइलाई साहित्यमय बनाउनको लागि एउटा तपाईँको रचना सुन्छ हुन्छ ठिक छ मैले एउटा कविता सुनाउनु मन लाग्यो यो खास गरेर हामीले कविताहरू लेख्दाखेरि मैले उत्पादनसँग जोडेर लेख्ने श्रमसँग जोडेर लेख्ने भने भनिरहेँ त्यहीसँग मैले जोडेर एउटा कविता सुनाउँछु कविताको शीर्षक हो आमा म परदेश जान्न बरु गाउँमा इलम गर्छु सानोतिनो गाउँकै दुःख सुखमा हातेमालो गर्छु आमा म परदेश जान्न तिमीलाई छोडेर परदेशमा पनि रुखमा पैसो फल्दो रहेनछ मरुभूमिमा पनि पैसो उम्रिँदो रहेनछ आमा पैसा त पसिना र परिश्रममा फल्दो रहेछ म जस्तै थुप्रै युवाहरू परदेशिदा बिहेमा जन्ती जाने भएनन् रे लास बोक्ने आफन्ती र मलामी पुगेनन् रे आमा जिउँदामा जन्ती र मर्दामा मलामी जान पाइन्न भने मानवताको अर्थ कहाँ रह्यो र मान्छे भन्नुको अर्थ कहाँ रह्यो र त्यसैले पनि आमा अबदेखि म परदेश जान्न बरु गाउँमा हलो जोत्छु बरु गाउँमा हलो जोत्छु अनुमा पिङ खेल्छु खेतलाई माया गर्छु पसिनाको खेती गर्न मलाई के को लाज रगत वा पसिना जे बगाए पनि आफ्नै धरतीमा बगाउँछु आमा पैसा कमाउन अबदेखि परदेश जान्न पैसा त मेरै पाखोरीमा रहेछ पैसा त मेरै परिश्रम र पसिनामा पुगो रहेछ पैसा त मेरै परिश्रम र पसिनामा पुगो रहेछ मिठो कविता जुन सन्देशमूलक र मन छुने कविता जुन अब्बल कवि हुनुहुन्छ दलबहादुर गुरुङ म त यस्तो लाग्छ अब्बल भन्ने त के अब्बल हो अब यो सिर्जना हो यो सिर्जनाको निम्ति अभ्यास हो अभ्यासले मान्छेलाई अब्बल बनाउनु पनि सक्छ यो हेर्ने पातो पनि फरक फरक हुन्छ सरलाई चाहिँ एउटा अब्बल व्यक्तित्वको रूपमा चिनाइरहेको छ पछिल्लो समय एकदमै सुनिरहेको नाम र सबैले चिनिरहेको नाम पनि हो दलबहादुर गुरुङ जुन पाल्पाको एउटा रमणीय वातावरणमा जन्मिनु भयो हुर्किनु भयो र साहित्य क्षेत्रलाई आफ्नो एउटा यात्राको रूपमा अगाडि बढाउँदै आउनुभएको छ बाल्यकाल कसरी बित्यो अब म 8-9 वर्षसम्म त म सामान्य घर परिवारको मान्छे ठिकैसँग बित्यो त्यसपछि अलिकति हाम्रो जीवनमा अलिक फरक एउटा दुर्घटना भयो यो तिनाउ खोला बढेर आइसकेपछि तिनाउ खोलाले हाम्रो भयभरको जाय जेथा सबै बगाएर लयो त्यसपछि हामी भूमिहीन भयौँ हामीसँग केही पनि रहेन त्यसपछि हाम्रो परिवार पनि अलि ठुलो 8-10 परिवार खाना लाउनु पुग्ने कुरा केही भएन त्यो अभाव रह्यो त्यो तिनौ खोला नै हाम्रो लागि एकदमै दुःखको एउटा कडी बनेर आयो र त्यसले गर्दाखेरि तिनौ खोला मलाई अहिले लाग्छ सबैभन्दा मलाई लेख्न सिकाएको मेरो जीवनमा नयाँ आयाम थपेको मसँगको निकटता सम्बन्ध थपेको तिनाउ खोलाले हो तिनाउ खोला त्यति प्रिय खोला हो त्यति प्रिय नदी हो तर पनि त्यसले जीवनमा एउटा अमिट दुःखको पीडा छाप छोडेर गएको छ त्यसकारणले गर्दा मलाई लाग्छ हिजोको दिन अति जर्जर दुःखमा हुर्केको मान्छे हुँ म त्यो दुःखले नै मलाई यो साहित्य सिर्जना गर्न सिकायो जस्तो लाग्छ तर मैले त्यो हिजोको दुःखमाथि टेकेर दुःखको अनुभव गरेर दुःखलाई आफूलाई सुखमा परिणत गर्ने जुन अभ्यास गरेँ र यहाँसम्म आएँ मलाई लाग्छ मेरो सिर्जनाको पहिलो खुड्किला भनेको मेरो गाउँघर हो जहाँ मेरै घरको नजिक तिनाउ खोला बग्थ्यो त्यही कलकल बग्ने तिनाउ खोलाले मलाई एउटा सिर्जना गर्ने सर्जक बनायो त्यसकारणले धेरैले दलबहादुर भनेर चिन्छन् त्यसै धेरैले हाँसेको देख्छन् धेरैले खुसी छ जस्तो मान्छन् तर मभित्र ठुलो पीडा अझै पनि छ हिजोका दुःखका दिनहरू हिजो पढ्न नपाउँदा
राम्ररी खान नपाउँदा राम्रोसँग लाउन नपाउँदा राम्रोसँग हिँड्न नपाउँदाको पीडा त अहिले पनि आहा अगाडि झलझल झलझल झल्किरहेछ मलाई लाग्छ त्यो पीडाले नै मलाई अहिले सुखी बनाएको छ त्यही पीडाले मलाई एउटा केही गरौँ भन्ने ऊर्जा थपेको छ कहिले कहिले पीडा पनि खुसी ल्याउने एउटा बहार ल्याउने खास तत्त्व हुँदो रहेछ जस्तो लाग्छ जहाँ कठिन परिस्थिति हुन्छ त्यहाँ सफलता अवश्य पनि हुन्छ जुन कठिन परिस्थितिलाई पार गर्दा गर्दै आफ्नो सफलता चाहिँ हात पार्दै हुनुहुन्छ दलबहादुर शैले अहिलेको समयमा निकै लामो समयदेखि आफ्नो सङ्घर्ष गर्दा गर्दै साहित्य यात्रामा सफलता पाइरहनु भएको छ जुन बुटोलको साहित्यिक गतिविधिको कुराकानी गरिरहँदा यो बुटोल साहित्य सङ्गमको पनि कुराकानी गरौँ अहिलेको समयमा बुटोल साहित्य सङ्गमले कतिको सक्रिय रूपमा कामहरू गरिरहेको छ यो साहित्य सङ्गम बुटोल 288 श्रृङ्खला गएको शनिबार हामीले सम्पन्न गरिसकेका छौँ अब यो प्रत्येक महिनाको अन्तिम शनिबार यो कार्यक्रम हुन्छ अब 300 श्रृङ्खलाको तयारीमा छौँ हामी अब एक वर्षपछि ठ्याक्कै मङ्सिरमा आउँदो वर्षको मङ्सिरमा 300 साहित्यिक यो श्रृङ्खला सम्पन्न हुन्छ यो साहित्य श्रृङ्खला सम्पन्न भइरहँदा यसले थुप्रै साहित्यिक स्रष्टाहरूलाई जन्माएको छ थुप्रै साहित्यिक स्रष्टाहरूलाई अगाडि बढाउनलाई प्रेरणा दिएको छ थुप्रै साहित्य स्रष्टाहरू बिचमा एकदम घनीभूत रूपमा चिनजान हुने भेटघाट हुने आफ्ना रचनाहरू साटासाट गर्ने रचनाहरू सुनाउने एउटा छलफल गर्ने एउटा साझा सृजनात्मक चौतारीको रूपमा विकास भइरहेको छ मलाई लाग्छ साहित्य सङ्गम हुन्थेन भने यहाँको साहित्य गतिविधि कुनै कुनै मान्छेले भने जस्तै मरुभूमि जस्तो हुन सक्थ्यो साहित्य गतिविधि सुन्ने हुन सक्थ्यो त्यस कारणले यो साहित्य गतिविधिलाई अगाडि नै बढाउने एउटा माउ संस्थाको रूपमा बुटवल साहित्य सङ्गम अगाडि बढिरहेको छ मलाई लाग्छ यो सङ्गम धेरै साहित्यिक स्रष्टाहरूको जननी पनि हो भन्ने लाग्छ मलाई तपाईँको रचना फेरि सुन्न मन लाग्यो मिठा रचनाहरू सजाउनु भएको छ आफ्ना मैले आज तपाईँलाई अर्को यो झरी लागेका आँखा भन्ने कविता सुनाउन लागिरहेको छु यो खास गरेर हाम्रो देश गरिब राष्ट्र भनेर धेरैले घोषणा गरिरहेका छन् तर धनले गरिब भए पनि मनले गरिब छैनौँ हामीले आफ्नो साधन स्रोतहरू प्रयोग गर्न नसक्दा गरिब छौँ र त्यस कारणले हाम्रो त्यो गरिबीको पराकाष्ठा थेग्न नसकेपछि हामी नेपालीहरू धेरै लाउरे हुने चलन छ बिहे वर्तन गऱ्यो त्यसपछि श्रीमतीलाई घरमा छोडेर गयो अनि लाहुरे परदेश जान्छ त्यही लाहुरमा उसले धेरै कल्पना गर्दो होला यता बस्ने श्रीमतीले उसको प्रतीक्षा गर्दी होलिन् यी पीडाहरू हामी नेपालीहरूसँग धेरै छन् यो एक किसिमको लाहुरे संस्कार पनि छ हाम्रो त्यस कारण मैले यो झरी लागेका आँखा एउटी लाहुरेनीको एउटा कल्पना हो जस्तो लाग्छ थुप्रै दिनहरू तिम्रै प्रतीक्षामा डाँडा पाहामा कुरेर बिते देउरालीमा पाती चढाएर बिते कहिले एक्लै तिमीलाई कुरेर बसेँ कहिले सङ्गीहरूसँग भन्ज्याङमा हाँसेर बसेँ विपनीमा तिम्रै नाम जपेर बसेँ सपनीमा पीडा खपेर बसेँ तर तिमी आएनौ तर तिमी आएनौ लामो सम्झना र छोटो बिदा बोकेर पनि तिमी आएनौ तिम्रो मन ढुङ्गाको रहेछ तिम्रो मुटु फलामको रहेछ तिमी मेरो होइन रहेछौ तिमी मेरो होइन रहेछौ तिमी मनको देउता भएछौ देउतालाई सजाउन सकिन्छ खोपामा देउतालाई पूजा गर्न सकिन्छ ओठले तर सकिँदो रहेनछ स्पर्श गर्न प्यारा प्यारा तिमीले राइफललाई नै सिधानी बनाऊ राइफलसँगै दिनरात बिताऊ आखिर म तिम्रै हुनुको नाताले तिम्रै बाटो कुरिरहन्छु तिम्रै बाटो हेरिरहन्छु चाहे आँखामा बादल किन नलागुन् चाहे आँखामा झरी बादल किन नलागुन् कोशी र कर्णाली किन नओर्लिउन् मिठो धन्यवाद स्पर्श पनि छ मलाई के लाग्छ भने हामीले मैले अघि पनि भने हामीले सिर्जना गर्दा हाम्रै समाजका विषयवस्तुलाई उठान गरेर सिर्जना गर्ने हो हामीले हाम्रै गाउँठाउँमा भएका सुख दुःखका कुराहरूलाई टपक्क टिपेर सिर्जनामा ढाल्ने हो र हामीले जीवनमा जे भोग्यौँ ती कुराहरू हाम्रा लागि प्रिय हुँदो रहेछन्
त्यसकारण मैले लेखिएका मैले लेखेको यो कविता अथवा मैले लेखेका साहित्यका अरु विधाहरु मैले अरु त्यो भावनामा बगेर धेरै अमूर्त कुरा लेख्दिन मैले जे लेख्छु हाम्रै गाउँठाउँमा भएको आफैले भोगेका कुराहरु र आफूले नै नजिकबाट हेरेर चियाएका वस्तुहरुलाई नै एउटा सृजनाको एउटा पाटो बनाएर लेख्छु जुन सृजनाहरु काल्पनिक भन्दा यथार्थ मिठा पनि हुन्छन् र यथार्थले सन्देश पनि दिन्छ भन्न खोज्नु भयो सरले त्यो पनि हो कति कुरा काल्पनिक कुरा पनि हुन्छ साहित्यमा त कल्पना बढी हुन्छ तर कल्पना गर्दा पनि विषयवस्तु एउटा अब्बल विषयवस्तु रोज्न पर्छ भन्ने लाग्छ जुन समाजलाई परिवर्तन गर्छ जुन सन्देश दिन सकिरहेको हुन्छ त्यो काल्पनिकमा अलि धेरै भावनात्मक विषयवस्तु समेटिएको हुन्छ हो भावनाको गहिराईमा मान्छे डुब्यो भने अब तैरियो भने अब निकाल्न सकिँदैन के त्यसकारण यथार्थ कुरा आयो भने एकले अर्काबाट सिक्छन् एकले अर्कालाई जान्दछन् एकले अर्कालाई बुझ्दछन् त्यसकारण साहित्य भनेको बुझ्नु र बुझाउनु पनि हो जुन नेपाली साहित्यलाई हामीले कुरा गरिरहँदा नेपाली साहित्य पढिरहँदा बुझिरहँदा विश्व साहित्य समाजमा कसरी जोड्न सक्छौँ हामी त्यस्तो छ अब हामी नेपालीहरू भाषामा विविधता छ हाम्रो संस्कृतिमा विविधता छ हाम्रो संस्कारमा पनि हाम्रो उत्तिकै अब्बल छ हाम्रो देश यति हुँदाहुँदा पनि हाम्रो भाषा अन्तर्राष्ट्रिय रूपमा अथवा हाम्रा रचनाहरू अन्तर्राष्ट्रिय रूपमा जान सकिरहेका छैनन् किनकि एक त पहिलो कुरा देश सानो छ देशमा त्यो अन्तर्राष्ट्रियकरण गर्ने शक्ति छैन अर्को कुरा साहित्यलाई पहिलो प्राथमिकताको विषयवस्तुमा पनि राखिएको छैन हाम्रो देशमा साहित्य भनेको फुर्सदमा पढ्ने हो काम नपाउँदा पढ्ने हो चिया गफ गरेर सुनाउने हो यो त एक किसिमको मनोरञ्जन गर्ने साधन हो भनेर हेरियो क्या साहित्यलाई तर विश्व साहित्यलाई त्यसरी आङ्कलन गर्न हुँदैन नगर यो नजर अन्दाज गर्ने चलन छ नि त्यस्तो गर्न हुँदैन विश्व साहित्यमा हाम्रो नेपाली विषयवस्तुहरू प्रवेश गर्न सकेको भए आज हाम्रो नेपाली समाजका विषयवस्तुहरू नेपाली परम्पराका कुराहरू विश्वका धेरै मानिसहरूले बुझ्दथे जान्दथे र नेपालप्रति उनीहरूले बढी दृष्टि लगाउँथे त्यो दृष्टि कस्तो सकारात्मक दृष्टि जसले गर्दा नेपाल बुझ्न उनीहरू नेपालमा आइपुग्थे जसको कारणले गर्दा नेपालमा आउँदा बस्दा खाँदा यहाँको साहित्यिक पर्यटनको विकास पनि हुन सक्थ्यो अहिले जस्तो धार्मिक पर्यटन ऐतिहासिक पर्यटन यो खेल पर्यटन संस्कृति पर्यटन भनिरहँदा साहित्यिक पर्यटन पनि हुन सक्थ्यो जस्तो अहिले तपाईँको पोखरामा यो एक किसिमको अन्तर्राष्ट्रिय लेभलको यो साहित्यिक फेस्टिभल चलिरहेछ अब त्यो अन्तर्राष्ट्रिय स्तरका लेखक साहित्यकारहरू नेपालमा आइपुगेका छन् पोखरामा आइपुगेका छन् नेपाली संस्कारका बारेमा नेपाली संस्कृति र नेपाली साहित्यको बारेमा उनीहरूले बुझ्दछन् जान्दछन् उनीहरूले बाहिर लैजान्छन् मैले अस्ति भर्खर पत्रिकामा पढेँ एकजना विदेशी महिला घुम्न आएकी रहेछन् अनि उनी सगरमाथाको पहिलो आधार शिविरसम्म पुगे रहेछन् अनि उनले सगरमाथालाई हेरेर उनले आफूले जस्तो जानिन् त्यस्तै किसिमको कविता लेखेरैछिन् अनि उनले आफ्नो भाषामा लेखेर आफ्नो देशमा सुनाएपछि सबै मख परेछन् र उसलाई त्यही सगरमाथाले कवि बनाएछ उसले यस्तो राम्रो राम्रो व्याख्या गरेर लेखेका छन् उनले र मलाई लाग्छ कहिले सगरमाथाले कहिले अब तपाईँको लुम्बिनीले मान्छेलाई कवि बनाउन सक्छ त्यसकारण उनलाई नेपाल आइरहन मन लाग्छ नेपाल आउँदाखेरि नेपाली मानिसहरूले उनीबाट आम्दानी लिन सक्छ त्यसकारणले साहित्यिक पर्यटनको विकासका निम्ति पनि अन्तर्राष्ट्रियकरण गर्न जरुरी छ अहिले भर्खर मैले मुना मदनको अङ्ग्रेजी ट्रान्सलेट भेटेँ हुन त मुना मदन धेरै पहिला नै अङ्ग्रेजीमा ट्रान्सलेट थियो धेरै विश्वविद्यालयहरूमा विदेशमा पनि पढाइ हुन्छ भन्ने सुनेको थिएँ मैले तर उनकै छोरा पद्मप्रसाद देवकोटाले उनको बुवाले लेखेको त्यो किताब मुना मदनलाई अहिले अति विश्लेषणात्मक रूपमा अङ्ग्रेजीमा अनुवाद गरे त्यसकारणले त्यो लाग्छ मलाई हाम्रो नेपाली भाषाको विषयवस्तु साहित्यिक सिर्जनाहरूलाई विश्वका धेरै भाषाहरूमा रूपान्तरण गर्न पाएको भए ट्रान्सलेट गर्न पाएको भए धेरैले हाम्रो नेपाली साहित्यका बारेमा बुझ्थे मलाई लाग्छ संसारको सबैभन्दा धनी राष्ट्रहरूमा यदि साहित्यमा संस्कारमा यदि यहाँको संस्कृतिमा धनी छ भने नेपाल पहिलो लिस्टमै आउँछ होला जस्तो लाग्छ मलाई दलबहादुर सर हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ सबै साहित्यिक मनहरूलाई
आदरणीय दर्शक महानुभावहरुलाई म दलबहादुर गुरुङको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुले हाम्रो कार्यक्रम हेरिदिनु भयो, हाम्रो कार्यक्रम सुनिदिनु भयो र मलाई लाग्छ तपाईहरुले हाम्रो कार्यक्रम हेरिसकेपछि सुनिसकेपछि हामीलाई केही पृष्ठपोषण दिनुहुनेछ, साहित्यप्रतिको लगाव तपाईले अझै बढाउनुहुनेछ, साहित्यलाई सृजनासँग जोडेर हेर्नुहुनेछ, साहित्यलाई समाजसँग जोडेर हेर्नुहुनेछ र साहित्य पनि समाजको एउटा अङ्ग हो भनेर बुझ्दिनुहुनेछ र यही बुझ्दिनको निम्ति म अनुरोध पनि गर्छु र धेरै धेरै धन्यवाद रमाजी तपाईलाई। तपाईले यो दोस्रो पटक यो बुद्ध टेलिभिजनमा मसँग सँगै रहेर आफ्ना विचारहरू प्रस्तुत गर्ने एउटा अवसर प्रदान गरिदिनु भयो, यसका लागि म खुसी छु। तपाईको कार्यक्रमप्रति म एकदम सकारात्मक छु। तपाईको कार्यक्रमले अझै राम्रो विकास फड्को मार्न सकोस्, उन्नयन गर्न सकोस् र तपाई पनि एउटा साहित्यिक व्यक्तित्व हुनुहुन्छ, साहित्यलाई तपाईको आँखाले हेर्ने दृष्टिकोण अझै फराकिलो बन्दै जाओस्, यही शुभेच्छा प्रकट गर्न चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार दलबहादुर गुरुङज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु। हवस् त नमस्कार, तपाईँको दिन शुभ रहोस्।